भनेको जम्मा जम्मी 322 वटा चाहियो हामीलाई होस्ट हैन। अनि त्यस पछाडी अब यो फर्स्टकै यसैबाट गरौँ न। अनि अब यसको गर्दाखेरि बोर्डको मात्रै ल स्काई गर्दा तलको हो। अब हामीलाई के गर्नुपर्छ भने पहिले यसको सबनेट मार्क्स निकाल्नु पर्यो हैन। सबनेट मास्क हामीलाई 320 वटा होस्ट चाहियो भने पछाडि कतिवटा अनबिट चाहियो र कतिवटा अफबिट चाहियो। अफबिट भनेको 8 गर्दाखेरि 256 भयो। अनि त्यस पछाडि 9 गर्दाखेरि 512 भयो। 512 यो 320 भन्दा त बेसी नै भयो। अब बेसी नै भयो भने पछाडि 9 होस्ट बिट चाहियो। त्यसको लागि 255.255. अब यहाँनेरि 9 वटा गर्दाखेरि 8 16 भइहाल्यो। यताबाट होस्ट बिट गर्दाखेरि 1 2 3 4 5 6 7 8 अनि अब यहाँनेरि एउटा 9 अनि अगाडि भनेको 1 2 3 4 5 6 7 वटा भयो हैन। अनि अब यो भनेको 255.255. यो भनेको कति हो 254 हो .0 भयो यहाँनेरि। अब यहाँनेरि नेटवर्क आइडी भनेको नेटवर्क आइडी नेटवर्क नम्बर अफ नेटवर्क भन्नु पर्यो हैन। नम्बर अफ नेटवर्क भनेको 2 to the power n 2 to the power n भनेको कतिवटा हो त यहाँनेरि यो काउन्ट गर्नु पर्यो के। नम्बर अफ नेटवर्क 1 यता 8 वटा छँदैछ क्लास A को हो। त्यही भएर यता 8 वटा हुँदाखेरि 8 9 10 11 12 13 14 15 2 to the power 14 भयो। 2 to the power 14 भनेको कति भयो 2 to the power 14 भनेको 16,384 वटा नेटवर्क हुने भयो हैन। अनि त्यस पछाडि नम्बर अफ भ्यालिड होस्ट इक्वल्स टु 2 to the power n minus 2 भनेको 2 to the power n भनेको 2 to the power 9 भयो यहाँनेरि। 2 to the power 9 minus 2 भनेको कति हुन्छ 512 minus 2 भनेको 510। यो त पुग्यो हाम्रो। अब ब्लक साइज वा जम्पिङ भ्यालु भनेको कति भयो ब्लक साइज भनेको 256 माइनस यहाँनेरि कति छ 254 इक्वल्स टु 2 भयो। जम्पिङ भ्यालु 2 आयो। अब हामी टेबल बनाऊँ है त। यहाँनेरि नेटवर्क आइडी भयो। अनि त्यस पछाडि यहाँ फर्स्ट आइपी गयो। यहाँनेरि लास्ट आइपी ब्रोडकास्ट आइपी आइडी जो भन्दा पनि हुन्छ। अनि अब यहाँनेरि अब सुरु गरौँ कति छ हाम्रो भनेको 10.0.0.0 भयो। यो नेटवर्क आइडी भयो। अब हामीलाई अब हामी कहाँ जम्प गर्नु पर्यो भन्दाखेरि थर्ड अक्टेटमा एन्ड भएको छ। अनि थर्ड अक्टेटमा जम्प गराउनु पर्यो भनेपछि 10.0. यहाँनेरि कति 2 ले जम्प गर्नुपर्ने हो 2.0। अब यसको ब्रोडकास्ट आइपी भनेको
यहाँनिर ब्रोडकास्ट आइपी भनेको 10.0.0. अब यहाँनिर 1.255 गर्दाखेरि अब यहाँ 56 यहाँ 56 भयो भने यहाँ 2 हुने भयो, त्यही भएर यहाँनिर 1.255 भयो। अनि अब त्यस पछाडि लास्ट आइपी भनेको 10.0.1.254 भयो। अनि त्यस पछाडि फर्स्ट आइपी भनेको 0.0. लास्टमा 1, यहाँबाट यो लास्टमा 1 बढ्छ फर्स्ट आइपीमा। अनि यहाँनिर ब्रोडकास्टमा यहाँ लास्ट आइपीमा यहाँबाट 1 माइनस हुन्छ। यो भयो हाम्रो 320 भ्यालिड होस्टको लागि यति आयो। अब अर्को कुन छ हाइएस्ट त्यो हेर्नुपर्छ हामीले। त्यही भएर यो चाहिएको 225 वटा होस्ट भएको चाहियो हामीलाई हैन। अब 225 यो भनेको भ्यालिड होस्ट भयो हाम्रो। अब यसको भ्यालिड होस्टको लागि हामीलाई कति चाहिन्छ 225 प्लस 2 गर्दाखेरि 227 चाहिने हो। अब 227 को लागि हामीले यहाँनिर स्ल्यास कति चाहियो भन्दाखेरि 10.0.0. अब कति चाहिन्छ यहाँनिर 227 भनेको 24 टु द पावर 24 हो। 256 वटा हुँदाखेरि मात्रै हाम्रो यो फुलफिल हुन्छ। त्यही भएर यहाँनिर /24 भयो यहाँनिर हैन। 8 बिटले गर्दाखेरि 256 हुन्छ। त्यही भएर हाम्रो /24 भयो। अब अफ बिट भनेको त 8 वटा चाहिने नै भइहाल्यो 256 पुर्याउनको लागि। त्यही भएर अब गर्न थाल्नु न त। पहिले अब सबनेट मार्क्स निकाल्नु हामी। /24 भनेको अब क्लास 1 को भन्दाखेरि अब यीबाट होस्ट बिट गर्दाखेरि पनि के अरे अन बिट गर्दाखेरि पनि हुन्छ 1 2 3 4 5 6 7 8 अब 24 16 17 18 19 20 21 22 23 24 भयो। अब यहाँ पछाडिको हाम्रो अफ बिट भयो 3 4 5 6 7 8। अनि अब यस पछाडि हामीले गर्नु पर्यो सबनेट मार्क्स कति भयो त हाम्रो यो न्यू सबनेट मार्क्स हो है इक्वल्स टु 255.255.0 भयो। अनि त्यस पछाडि अब हाम्रो नेटवर्क नम्बर अफ नेटवर्क नेटवर्क इक्वल्स टु यहाँनिर कति हुने भयो यहाँ 8 16 भयो 2 to the power 16 इक्वल्स टु कति भयो हाम्रो 2 to the power 16 भनेको 32,000 कति हुन्छ 16,000 32,768 2 to the power 16 हैन 32,768 आउँछ 65,536 आयो अर्को पनि निकालेछु यसमा 23 को निकाले थिए सरी 16 को चाहिँ त यहाँ भनेको यो हाम्रो भनेको 65,536 आउँछ। यतिवटा नेटवर्क आउने भयो। अनि अब नम्बर अफ भ्यालिड होस्ट इक्वल्स टु 2 to the power n minus 2 गर्नु पर्यो भनेको हाम्रो कतिवटा छ 8 वटा हो। नम्बर अफ भ्यालिड होस्ट भनेको 2 to the power 8 minus 2 गर्दाखेरि कति हुन्छ 256 हो minus 2 भनेको 254 हो। अब ब्लक साइज इक्वल्स टु 256 माइनस हाम्रो यो लास्टको भयो 255 इक्वल्स टु 1 ले मात्रै जम्प हुने भयो हाम्रो यहाँ चाहिँ। अब यहाँ टेबल अब यहाँनिर
एनआइडी नेटवर्क आइडी हो अनि त्यस पछाडि हाम्रो फर्स्ट आइपी लास्ट आइपी ब्रोडकास्ट आइपी भयो अनि त्यस पछाडि अब हाम्रो कति छ यहाँ कतिमा एन्ड भएको छ यो हेर्नु पर्यो एकचोटि 2.0 मा एन्ड भएको छ अब यहाँ माथिदेखि 10.0.0.0 यहाँदेखि अब हाम्रो यहाँ 2.0 सम्म त पुग्नु पर्यो त्यही भएर अब 1 ले जम्प गर्दाखेरि 10.0. लास्ट अक्टेटमा सेकेन्ड लास्ट अक्टेटमा जम्प गराउनु पर्यो 1.0 यो पनि माथिकोले लगिसकेको छ अब यहाँनिर अर्को जाँदाखेरि आफै सर्यो आफै सर्छ बेला अब यहाँनिर जम्प गराउँदाखेरि फेरि 10.0. यहाँनिर अब 2.0 यहाँदेखि मात्रै खाली छ हाम्रो यहाँनिर त्यही भएर 2.0 मा पुग्यो अब अर्को फेरि 1 ले गराउँदाखेरि 0.3.0 हुने भयो यो त अब चाहिँदैन यो त चाहिएन यहाँसम्म मात्रै हो भनेपछि 10.0.0.1 भइहाल्यो 10.0.0.0.1 भइहाल्यो 10.0.0.1.2 हो यो 1.2.1 भइहाल्यो अब यसको ब्रोडकास्ट आइपी भनेको 10.0. यहाँनिर 3 छ यसबाट यहाँबाट -1 गराउँदाखेरि 2.255 हुने भयो यहाँ हाम्रो अनि त्यस पछाडि यहाँबाट -1 गराउँदाखेरि 254 भयो अनि 10.0.2.254 हुने भयो हाम्रो ब्रोडकास्ट अब यो मात्रै चाहिने हामीलाई यति मात्रै चाहिने हो अब यो यहाँसम्म त रिजर्भ छँदैछ 1.155 सम्म त हाम्रो रिजर्भै छ माथिकैले लगिरहेछ त्यही भएर हाम्रो यहाँ यही मात्रै गरिन्छ अब अर्को भनेको 255 पछाडि यहाँ 75 होस्टको लागि गर्नु पर्यो हामीले अब हाम्रो 75 भ्यालिड होस्टको लागि अब 75 त भ्यालिड होस्ट भएपछि दुईटा अरू होस्ट चाहियो भनेपछि 75 + 2 गर्दाखेरि हाम्रो 77 होस्ट चाहिने भयो अब 77 होस्टको लागि हाम्रो होस्ट बिट कति चाहिने भयो भन्दाखेरि 64 128 चाहिन्छ 128 भनेको 2 4 8 16 32 64 128 1 2 3 4 5 6 7 वटा होस्ट बिट चाहिने भयो अनि अब यहाँ 1 भयो डट 1 2 3 4 5 6 7 1 2 3 4 5 6 7 8 अब यो चाहिँ 255 भइहाल्यो यो भनेको क्लासिक हो त्यही भएर 255 लेख्दा भइहाल्छ अनि अब यही हुन्छ हाम्रो सबनेट मार्क्स सबनेट मार्क्स equals to 255.255.255. अब 1 बिट अन छ भने यो भनेको 128 हो 128 अब यो हाम्रो न्यू सबनेट मार्क्स भयो अब हाम्रो नेटवर्क नम्बर अफ नेटवर्क इक्वल्स टु 2 टु द पावर n भनेको कतिवटा हुन्छ यहाँ 8 16 17 हुन्छ 2 टु द पावर 17 हुन्छ इक्वल्स टु 60 भनेको 1 लाख कति हुन्छ
17 भनेको यहाँ हाम्रो 1,31,072वटा नेटवर्क हुने भयो। अनि नम्बर अफ भ्यालिड होस्ट इक्वल्स टु 2 to the power n - 2 भनेको हाम्रो कतिवटा छ अफ बिट 7वटा 2 to the power 7 - 2 हुने भयो। 2 to the power 7 भनेको कतिवटा 128 हो 128 - 2 भयो हैन। 128 - 2 गर्दाखेरि 126 भयो। यो यसले पनि यो फुलफिल गर्यो 77वटा होस्ट चाहिने भनेको यसले फुलफिल गर्यो नि। त्यही भएर अब जम्पिङ भ्यालु निकालौँ अथवा ब्लक साइज इक्वल्स टु 256 - 128 भनेको 128 भयो। अब यहाँ टेबल नेटवर्क आईडी फर्स्ट आईपी लास्ट आईपी ब्रोडकास्ट आईपी भयो। अब हाम्रो नेटवर्क आईडी भनेको 10.0.0.0 भइहाल्यो यहाँनिर। अब हामीलाई यहाँ माथि हेर्नु पर्यो कहाँसम्म रिजर्भ छ भने कहाँदेखि फ्री छ भनेर हेर्नु पर्यो। कहाँदेखि फ्री भन्दा 10.0.3.0 देखि मात्रै फ्री छ हाम्रो। त्यही भएर अब यहाँदेखि 10. यहाँ कतिले जम्प गराउनु पर्यो 128 ले लास्ट अपडेटमा जम्प गराउँदाखेरि 0.0.128 यहाँनिर जम्प गराउनु पर्यो। अब यसरी नै गर्दै जाँदाखेरि हामी कहाँसम्म पुग्नु पर्यो भन्दाखेरि 10.3.0 सम्म पुगेपछि मात्रै फ्री हुन्छ हाम्रो। त्यही भएर यहाँसम्म यसरी नै जम्प गराउँदै जान्छ। 128 भएपछि अब यहाँनिर तल्लोमा जाँदाखेरि प्लस 128 गर्दा 256 हुन्छ। हुँदैन भनेपछि यहाँनिर 10.0.1.0 यसरी नै जम्प गराउँदै जाँदाखेरि कुनै बेला 10.3.0 सम्म पुगिन्छ हामी। अनि त्यस पछाडि अब 10.0.3. अब फेरि जम्प गराउनु पर्यो 128 मै जम्प गराउनु पर्यो किनकि लास्ट अपडेटमा जम्प गराउनु पर्छ। त्यही भएर 128 ले लास्टमा गराउँदाखेरि यहाँ 128 हुनु पर्यो हैन। अब यसको अनि अब हामीलाई चाहिने त यहाँ यो मात्रै हो। त्यही भएर 10.0.3.127 हुन्छ। अनि त्यस पछाडि 126 भयो लास्ट आइपी 10.0.3.126 भयो 10.0.3.1 भयो। अब यो भनेको यहाँ नलेख्दा पनि हुन्छ डट गर्दै भएर। अनि अर्को हामीलाई 75 को पनि भयो भनेपछि अब हामीलाई 35 होस्टको लागि गर्नु पर्यो। 35 होस्टको लागि गर्दाखेरि अब 35 भ्यालिड होस्ट हुन्छ है। अब यसको लागि 35 को लागि 37 + 2 35 + 2 गर्दाखेरि टोटल 37 होस्ट निकाल्नु पर्छ। यसको लागि अब 37 को लागि कति हुन्छ अफ बिट कति चाहिन्छ भन्दाखेरि 2 4 8 16 32 64 भनेको 1 2 3 4 5 6 वटा अफ बिट चाहियो। 7 8 1 2 3 4 5 6 7 8 अब यो भनेको त रिजर्भ भइहाल्यो क्लासको। त्यही भएर यस्तो लेखिन्छ। अब कुन सब्जेक्टमा equals to 255.255.255. अब दुई बिट अन भनेको 128 अनि 192 भयो। अनि अब नम्बर अफ
नेटवर्क इक्वल्स टु 2 to the power n इक्वल्स टु 2 to the power n भनेको 8 16 17 18 2 to the power 18 भयो हैन इक्वल्स टु 2 to the power 18 भनेको 2 to the power 18 भनेको 2,62,144 वटा नेटवर्क हुने भयो हाम्रो यसमा अनि नम्बर अफ भ्यालिड होस्ट equals to 2 to the power n minus 2 equals to 2 to the power n भनेको नम्बर अफ नेटवर्क भ्यालिड नेटवर्क होस्ट बिट कति छ भन्दाखेरि 2 to the power 6 minus 2 equals to 2 to the power 6 भनेको 64 64 minus 2 minus 2 गर्दाखेरि 62 हुन्छ अनि त्यस पछाडि अब हाम्रो के बाँकी छ ब्लक साइज निकाल्नु पर्यो नि टेबल कहाँ एकैचोटि ब्लक साइज इक्वल्स टु 256 minus 192 भनेको कति भयो 64 हो 2 4 9 15 64 हो अब यहाँ टेबल देखिन्छ अब नेटवर्क आईडी भयो यहाँनेरि फर्स्ट आईपी लास्ट आईपी ब्रोडकास्ट आईपी अब यहाँनेरि 10.0.0.0 यहाँ भयो भने पछाडि अब हाम्रो कहाँदेखि खाली छ त्यो हेर्नु पर्यो यहाँ 3.128 देखि खाली छ अब हामीले यहाँ जसरी जम्प गर्दै गएको थियौँ यहाँनेरि 64 ले त्यसरी नै जम्प गरेर जानुपर्छ 10.0.0. लास्ट अपडेटमा जम्प गराउने हो भनेपछि 64 भयो अब यसरी नै जम्प गराउँदै जाँदाखेरि हाम्रो एउटा लास्टमा कतिसम्म आउँछ भने 3.128 यहाँदेखि खाली छ हामी कुनै न कुनै कन्डिसनमा त यसरी नै जम्प गराउँदै जाँदाखेरि यहाँसम्म त पुग्छौँ त्यही भएर अब यहाँनेरि कति अब यतिमा 64 ले फेरि जम्प गराउनु पर्यो हैन 10.0.3. अब 64 ले जम्प गराउँदाखेरि कति हुन्छ 192 हुन्छ 192 के भयो त लेख्नै छोड्यो त भयो त भएन भयो हैन अब यहाँ हाम्रो ब्रोडकास्ट भनेको 10.0.3.191 भयो 190 भयो लास्ट आइपी 10.0.3.129 भयो फर्स्ट आइपी अब हाम्रो कुन बाँकी छ अरू छैन चारवटै भयो राउटरदेखि भनेको एउटा दुईटा तीनटा चाहिने रहेछ दुईटा बिट भएको तीनटा चाहिने रहेछ अब त्यो हाम्रो एउटै टेबलमा हुन्छ त्यही भएर 75 को यही हो सक्छु अनि एकछिनमा सक्नु साह्रो अनि अब यहाँ हाम्रो फर 2 होस्ट अब यहाँनिर कतिवटा छ 3टा छ हैन अब यसलाई
2 + 2 गर्दाखेरि 4 वटा होस्ट चाहिएको जम्मा टोटल यो भनेको भ्यालिड होस्ट के हो भ्यालिड हो होस्ट चाहिने भयो भने पछाडि अब हामीले के गर्नु पर्यो भन्दा दुईटा होस्टको लागि चारटा होस्टको लागि कति चाहिने भयो हामीलाई अपबिट चारटाले भयो दुईटा अपबिट हुँदाखेरि भयो 1 2 3 4 5 6 7 8 वटा 1 2 3 4 5 6 7 8 1 2 3 4 5 6 7 8 अनि यहाँ त अब 255 त भइहाल्यो अब न्यू सबनेट मार्क्स कति भयो यहाँनिर भनेको 252 हो अब नम्बर अफ भ्यालिड होस्ट इक्वल्स टू 2 to the power n minus 2 equals to 2 to the power n भनेको 2 to the power 4 minus 2 हो equals to 2 ए हैन कहाँ हो भन्दिरा 2 to the power 2 भनेको 4 2 भने 2 to the power 4 भने मैले तिमीले हो भन्दैन के छ ब्लक साइज निकाल्नु पर्यो block size equals to 256 minus 252 equals to 4. About table network ID slash ID .0.0.0 भइहाल्यो अब यहाँदेखि जम्प गराउँदै जाँदाखेरि कहाँसम्म हुन्छ 3.192 सम्म त पुग्छ यहाँसम्म पुग्छ भने पछाडि अब हामीले 96 चारले जम्प गराउँदै जानु पर्यो 192 + 4 भनेको 196 अब हामीलाई कतिवटा चाहिएको थियो यहाँनिर तीनटा दुईवटा होस्ट भएकोले गर्दाखेरि तीनवटा निकाल्दिनु अब एकैचोटि निकाल्नु भइहाल्यो 196 र 4ले गर्दाखेरि 200 हो 204 भयो 204 तीनटा पुग्छ यहाँनिर अब यहाँनिर भनेको 195 हाम्रो सक्यो है भयो ल